नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईँहरूलाई नेपाल सरकार शिक्षा सेवा आयोग सानाठुमी भक्तपुरले आर्थिक वर्ष 2078-79 को लागि पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका प्रकाशन गरिसकेको छ र अब भने फाइनल्ली शिक्षा सेवा आयोगको ठुलो सङ्ख्यामा विज्ञापन खुल्ने सङ्केत देखिएको छ र उक्त कार्यतालिका अनुसार के को लागि कहिले विज्ञापन हुँदैछ, कहिले इक्जाम हुन्छ र कहिले चाहिँ सिफारिस गरिनेछ भनेर सम्पूर्ण कुराहरू तपाईँलाई चाहिँ आज हामीले यो भिडियोमा चर्चा गरेर देखाउनेछौँ है। त त तथा श्रेणीमा चाहिँ प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीमा बढुवा आन्तरिक प्रतियोगिताको लागि चाहिँ अथवा कार्य सम्पादन मूल्याङ्कनबाट प्रतिशत निर्धारण कार्तिकमा हुनेछ होइन, त्यसै गरी चाहिँ कति र विज्ञापनको सूचना मङ्सिर महिनामा हुनेछ दुइटैको लागि र विषयगत परीक्षा चाहिँ फागुन महिनामा भएर नतिजा प्रकाशन फागुनको पुसदेखि फागुन र वैशाखसम्ममा हुनेछ। त्यसै गरी अन्तर्वार्ता जेठमा भएर सिफारिस चाहिँ असार र माघदेखि चैतभित्रमा हुनेछ है। यो यो कार्य सम्पन्न मूल्याङ्कन यो प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको परीक्षाको लागि, यसको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने आन्तरिक तर्फको लागि है। अब हामी खुल्लातर्फ चर्चा गर्छौँ। खुल्लातर्फ माध्यमिक तृतीय श्रेणीको लागि चाहिँ खुल्लातर्फ कार्तिकमा हुनेछ के भन्दाखेरि प्रतिशत निर्धारण कति खुलाउने हो त भन्ने कुरा, त्यसै गरी विज्ञापन तथा सूचना मङ्सिरमा खुलाउनेछ भनेको यो मङ्सिरमा सबै कुराहरू अब मङ्सिरमा नै खुल्नेछ। हेर्नुहोस् है, निम्न माध्यमिक तृतीयतर्फको, प्राथमिक तृतीयतर्फको मङ्सिरमा विज्ञापन खुल्दैछ भनेपछि अब शिक्षा सेवा आयोगको मङ्सिरमा खुल्दैछ। तपाईँहरू चाहिँ तयारी भएर आफ्नो प्रिपरेसन गर्नुहोला र तपाईँहरूको लागि चाहिँ मैले एउटा राम्रो वेबसाइट पनि सजेस्ट गर्छु, ज्ञानमार्ग.com। यहाँ तपाईँले पनि देखिराख्नु भएको छ। यो वेबसाइटमा गएर तपाईँले भिजिट गर्नुभयो भने विभिन्न शिक्षा सेवा आयोग सम्बन्धी एमसिक्यू मल्टिपल चोइस क्वेसनहरू तपाईँले भेटाउन सक्नुहुन्छ र तपाईँको तयारी अझ भरपूर तरिकाले हुनसक्छ है। सो तपाईँले चाहिँ यो टेबल हेरेर आफ्नो लागि कुन हो, कहिले इक्जाम हुँदैछ त्यही अनुसारको तयारी गर्न सक्नुहुन्छ। त्यसै गरी वैशाख र सिफारिस चाहिँ सबै असोज कार्तिकमा छ है, 2079 सालको। त्यसै गरी निम्न माध्यमिक तृतीयतर्फ खुल्ला कार्तिक मङ्सिरमा छ, फागुन जेठ वैशाखमा छ, श्रावण भादौ र असोजमा चाहिँ सिफारिस छ। त्यसै गरी प्राथमिक तृतीय चरणको चाहिँ तपाईँको चाहिँ खुल्लामा कार्तिकमा छ, यिनीहरूले पर्सेन्टेज निर्धारण गर्ने कति खुलाउने त भनेर, त्यसै गरी मङ्सिरमा विज्ञापन आउँछ। त्यसै गरी फागुनमा चाहिँ सामान्य परीक्षा हुन्छ, विषयगत परीक्षा जेठमा हुन्छ, नतिजा प्रकाशन चाहिँ वैशाखमा हुन्छ, विषयगत परीक्षाको चाहिँ भाद्रमा हुन्छ र तपाईँलाई चाहिँ अन्तर्वार्ता असोजमा लिएर कार्तिकमा चाहिँ सिफारिस गरिन्छ है। त्यसै गरी करार सूचीमा चाहिँ प्रकाशन तिनै तहको मङ्सिरमा करारको हुने रहेछ है, र अध्ययन अनुमति पत्र तिनै तहको, यो पनि निकै नै महत्त्वपूर्ण छ है। खुल्लाको लागि चाहिँ अब विज्ञापन भनेको चैतमा गराएर तपाईँलाई चाहिँ विषयगत परीक्षा असारमा लिएर, त्यसै गरी असोजमा चाहिँ तपाईँको चाहिँ नतिजा प्रकाशित हुने रहेछ है, भनेको अध्ययन अनुमति पत्र वितरण मङ्सिरमा हुन्छ भनेर भनेको छ। यसअनुसारको यो विज्ञा यो नोटिस आज मात्रै नेपाल सरकार शिक्षा सेवा आयोग सानाठुमी भक्तपुरले तपाईँहरूको लागि पब्लिस गरेको छ। यदि यो भिडियो मन पऱ्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू यो च्यानलमा चाहनुहुन्छ भने तपाईँले सब्सक्राइब गरेर राख्नुहोस्। तपाईँको लागि निकै नै महत्त्वपूर्ण जानकारीहरू हामी अन्य भिडियोहरूमा पनि लिएर आउनेछौँ। थ्याङ्क यू।